भुटानको सीमावर्ती माग्रापाडाबाट देशी हतियार बरामद, एक पक्राउ। बीरपाडा पुलिस स्टेशन अन्तर्गतको भारत भुटान सीमावर्ती माग्रापाडाबाट बिहिबार अबेर राति स्थानीय भाषामा हदुवा भनिने एउटा देशी पिस्तोल बरामद भएको छ। यससँगै बीरपाडा पुलिस स्टेशनले ठूलो परिमाणमा गोली समेत बरामद गरेको छ। सो घटनामा सोनाम लामा नामक एक व्यक्ति पक्राउ परेका छन्। हतियार र गोली के प्रायोजनका लागि ल्याइएको हो भन्ने बारे अनुसन्धान थालेको बीरपाडा पुलिस स्टेशनले जनाएको छ। बिहिबार राति बीरपाडा पुलिस स्टेशनका ओसी नयन दासको नेतृत्वमा गरेको छापामारीमा उक्त हतियार बरामद भएको पुलिसले जानकारी दिएको छ। छापामारीमा सोनाम लामा नाम गरेको अभियुक्त पक्राउ परेका छन्। पुलिसले आरोपीलाई शुक्रबार अलिपुरद्वार अदालतमा पेश गरी हिरासतमा लिन अदालतमा निवेदन दिने बताइएको छ।